ገባ ይማለ ዴሽ ካላጊ ዴሽ ኮ ረክሻ ካላጊ ዴሽ ኮ ਸਰਵਮ ਸੱਤਾ ਕਾਲਾਗੀ ਦੇਸ਼ ਕੋ ਭੌਗੋਲਿਕ ਅਖੰਡਤਾ ਕਾਲਾਗੀ ਦੇਸ਼ ਕੋ ਸੁਆਧੀਨਤਾ ਰ ਸੁਤੰਤਰਤਾ ਕਾਲਾਗੀ ਦੇਸ਼ ਕੋ ਹਿੱਤ ਲਈ ਰੱਖਿਆ ਕਰਨ ਕਾਲਾਗੀ ਰਾਸ਼ਟਰੀ ਹਿੱਤ ਕੋ ਸੰਵਰਧਨ ਕਰਨ ਕਾਲਾਗੀ ਰ ਹਾਮਰੋ ਸਵਾਭਿਮਾਨ ਲਈ ਅਜਾ ਮਾਥੀ ਉਠਾਉਣ ਕਾਲਾਗੀ ਜਨਮੀਏ ਕੋ ਗਠਨ ਭਾਏ ਕੋ ਪਾਰਟੀ ਹੋਨੇ ਕਾ ਭਾਏ ਮਾਰੇ ਇਸ ਦੇਸ਼ ਕਾ ਜਨਤਾ ਲਈ ਸੁਖ ਦੇਣ ਕਾਲਾਗੀ ਇਹ ਮਾਰ ਕਾਟ ਕਰੇ ਰ ਆਤੰਕ ਬਚਾਏ ਰ ਦੁਨੀਆ ਲਈ ਰੁਆਏ ਰ विधवा बनाएर शहीद का परिवार बनाएर घाइते बनाएर अपाङ्ग बनाएर शरीरमा गोली लगाएर यस्तो बनाउने पार्टी होइन चन्दाका नाममा लुटमारको आतंक मचाउने पार्टी होइन यो नेकपा एमाले देशका लागि जनताका लागि सुख दिने पार्टी हो समृद्ध नेपाल बनाउने पार्टी हो र सुखी नेपाली बनाउने पार्टी यस पार्टीले हरेक नेपालीलाई सुखी बनाउन चाहन्छ हरेक ठाउँलाई विकासको मूल प्रवाहमा लान चाहन्छ जनजीविकाका हरेक क्षेत्रलाई विकासका हरेक क्षेत्रलाई जीविकाका हरेक क्षेत्रलाई मूलधारमा लान चाहन्छ प्रविधिको प्रयोग साथ अगाडि बढाउन चाहन्छ गठबन्धनका नेताहरूले सोच्छन् भने एमाले के गर्यो भन्ने कुरा उभिएकै ठाउँमा कम्तीमा सयवटा महान उपलब्धिहरू हामी खुरुरेर भन्न सक्छौँ एमाले यो गर्यो यो गर्यो यो गर्यो भनेर म गठबन्धनका नेताहरूलाई सोध्न चाहन्छु गठबन्धनका नेताहरूलाई सोध्न चाहन्छु राम्रो काम यो चाहिँ गरे भन्ने एउटा काम देखाउनुहोस् प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्न चाहन्छु पाँचपल्ट प्रधानमन्त्री त हुनुभयो एउटा काम के चाहिँ गर्नुभयो प्रधानमन्त्री भएर तपाईँले गरेका काम प्रधानमन्त्री हुँदा गृहमन्त्री हुँदा आतंक मचाउनु भयो नेकपा एमालेका मात्रै 30,000 कार्यकर्ताहरूलाई सार्वजनिक अपराध लगायतका मुद्दा लगाउनु माघ 19 उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो फेरि लगेर दरबारमा बुझाएर प्रतिगमन गराउनु भयो उहाँले मैले धेरै केही भनिरहनु पर्दैन मैले एउटा काम के गर्नुभयो त्यो देखाउनुहोस् भनेको छु देश बर्बाद हुँदैछ अर्थतन्त्र बर्बाद हुँदैछ लगानी गर्ने पैसा ब्याङ्कसँग छैन ब्याङ्क पैसा विहीन अवस्थामा छ ब्याङ्कका कार्यालय छन् तर पैसा छैन ब्याङ्कसँग ऋण दिन सक्दैन सरकारले ठेकदारले काम गरिसकेको भुक्तानी दिन सक्दैन सरकारले योजनाहरू आयोजनाहरू काट्यो 396 अस्पताल योजनामा पारेर बजेटमा पारेर मैले एकैचोटि शिलान्यास गरेर निर्माण कार्य अगाडि बढाउन थालेको थिएँ यो सरकारले आएर धेरै बजेट काट्यो 210 बाटा एकै दिन शिलान्यास गरेर सदरमुकामहरूलाई कालो पालिका सदरमुकामहरूलाई हरेक सदरमुकामलाई कालो पत्रे 2 लेनको कालो पत्रेले जोड्ने त्यो अभियान सुरु गरेको थिएँ खत्तम भयो हामीले हुलाकी राजमार्ग निर्माण गऱ्यौँ आफैले गर्छौँ भनेर हामीले सुरु गऱ्यौँ त्यो कम्प्लिट हुने अवस्थामा थियो अहिले त्यो अलपत्र परेको छ मदन भण्डारी राजमार्ग चुरेको बिचबिचबाट र पहाडको छेउछेउबाट हामीले सुरु गऱ्यौँ पहाड त्यसले एउटा पहाडी क्षेत्रको विकास ठुलो योगदान गर्यो त्यो अहिले सुस्त गतिमा गएको छ मध्य पहाडी राजमार्ग मध्य पहाडी पुष्पलाल राजमार्ग त्यसको विकास त्यो टुङ्गिन लागेको थियो त्यो पनि अवरोध भएको छ अस्पताल बनिरहेका छैनन् विद्यालय बनिरहेका छैनन् बाटा बनिरहेका छैनन् अब यो 5 दलीय गठबन्धनको सरकारले बजेटमा भयङ्कर घाटा लगाइरहेको छ 3 महिनामा 80 अरब घाटा भइसक्यो बिना स्रोतको बिना बजेटको स्रोत सुनिश्चित गर्ने भनेर 50 अरब रुपियाँ आफन्तहरूलाई बाँडेर अहिले चुनावमा पठाएको छ योभन्दा अलोकतान्त्रिक व्यथिति के हुन्छ